हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। आज 2078 साल वैशाख 4 गते शनिबार
तदनुसार 17/4/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, बाबाको पासमा जुन सामान छ त्यो सबै तिमीलाई मिलेको छ। तिमीले त्यसलाई धारण गर अनि अरूलाई गराऊ। बाबा सुख, शान्ति, आनन्दको सागर, सर्वशक्तिवान हुनुहुन्छ। बाबामा सृष्टिको सम्पूर्ण आदि मध्य अन्तको ज्ञान रहेको छ। त्यसैले बाबा सबै कुराको भण्डार हुनुहुन्छ, जति पनि राम्रो कुराहरू छन्। त बाबाले आफ्नो बच्चाहरूलाई आफ्नो वर्षाको अधिकारी बनाउनुहुन्छ, अर्थात् बाबासँग जे जति सम्पत्ति सामानहरू छन् त्यो सबै बच्चाहरूलाई दिनुहुन्छ। त बाबा भन्नुहुन्छ, बाबाले जो दिनुभएको छ त्यसलाई आफूमा धारण गर। बाबाले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई जीवनमा धारण गर्ने जुन गुण शक्तिहरू छन् त्यो गुण शक्तिहरू स्वयंमा धारण गर्ने र यसरी आफू भरपूर भएर फेरि अन्य आत्माहरूलाई पनि बाँड्ने, उनीहरूलाई पनि धारण गराउने यो सेवा गर्नु छ। प्रश्न बाबाले गर्नुभएको छ, त्रिकालदर्शी बाबाले ड्रामाको आदि मध्य अन्तलाई जानेर पनि भोलिको कुरा आज भन्नुहुन्न किन? बाबा त्रिकालदर्शी हुनुहुन्छ। तिनै कालको ज्ञान, भूत भविष्य वर्तमानको ज्ञान, अर्थात् सृष्टिको आदि मध्य अन्त सम्पूर्ण ज्ञान रहेको छ। र यसरी आदि मध्य अन्त्यलाई जानेर पनि बाबाले पहिल्यै कुरा, भोलि हुने कुरा आजै गर्नुहुन्न। किन त? बाबा भन्नुहुन्छ, उत्तर छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यदि मैले पहिला नै भनिदिएँ भने त ड्रामाको मजा नै आउँदैन। यो नियम छैन। सबै कुरा जानेर पनि म ड्रामाको वशमा छु। पहिला नै सुनाउन सक्दिन। त्यसैले के होला यसको चिन्ता छोडिदेऊ। बाबा त्रिकालदर्शी हुनुहुन्छ। बाबामा सबै ज्ञान रहेको छ। फेरि पनि बाबा पनि ड्रामाको बन्धनमा हुनुहुन्छ। त ती हुने कुराहरू सबै थाहा हुँदाहुँदै पनि भोलि के हुँदैछ त्यो आजै बाबाले बताइदिनुहुन्न, किनकि यो नियम नै छैन यसरी भन्नु। जस्तो ड्रामामा पनि सबै कुरा पहिले नै थाहा छ भने त्यो हेर्नमा मजा आउँदैन। जब त्यो ड्रामा हेर्दै जान्छौँ अब के होला, अब के होला, त्यो उत्सुकता रहेको हुन्छ, तब मजा हुन्छ। र सस्पेन्स रहेको हुन्छ भने फेरि त्यो हेर्दै जानमा मजा लाग्छ। पहिले नै बताइदिएको छ भने फेरि त्यो हेर्नमा मजा लाग्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि म पनि सबै कुरा जानेर पनि ड्रामाको वशमा छु, पहिला नै सुनाउन सक्दिनँ। त्यसैले अब के होला भन्ने कुराको चिन्ता नगर भन्नुहुन्छ। बाबाले त सबै कुराहरू मोटामोटी रूपमा हामीलाई बताइदिनु भएको छ कि के हुन्छ भन्ने कुरा, र त्यो अनुसार हामीले के तयारी गर्नुपर्छ भन्ने कुराहरू पनि बाबाले सावधान गराउनुहुन्छ। बाँकी तुरन्तै भोलि के हुँदैछ यो कुरा चाहिँ बताउनुहुन्न। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। यहाँ हुनुहुन्छ आत्माहरूका पारलौकिक पिता। आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। निराकार शिव बाबा हामी आत्माहरूसँग नै
कुराकानी गर्नुहुन्छ। उहाँलाई बच्चे बच्चे भन्ने अभ्यास छ। हुन त शरीर बच्चीको छ, तर आत्माहरू त सबै बच्चाहरू नै हुन्। बाबालाई बच्चा बच्चा भन्ने अभ्यास छ। बाबा भन्नुहुन्छ कि यो शरीर बच्चीको भए तापनि, फिमेल भए तापनि आत्मा त मेल नै हो। त्यसैले बाबा बच्चा बच्चा भन्नुहुन्छ। बच्चे बच्चे भन्ने अभ्यास हुन्छ। हुन त शरीर बच्चीको छ, तर आत्माहरू त सबै बच्चाहरू नै हुन्। हरेक आत्मा वारिस हुन्, अर्थात् वर्षा लिने हकदार छन्। हर एक आत्मालाई बाबासँग वर्षा लिने हक छ, अधिकार छ। बाबा आएर भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी हरेकलाई वर्षा लिने हक छ। बेहदको बाबालाई धेरै याद गर्नु, यसमा नै मेहनत छ। निरन्तर बाबाको यादमा रहनु, यसमा नै मेहनत छ। बाबा परमधामबाट आउनु भएको छ हामीलाई पढाउन। यति टाढाबाट बाबा हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ। एक दिन पनि बाबा मिस गर्नुहुन्न। यो दुनियाँमा जतिसुकै टाढाबाट आए तापनि बाबा जतिको टाढा त अरू कुनै पनि स्थान हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि साधु सन्त त आफ्नो घरबाट आउँछन् वा कोही गाउँबाट आउँछन्। बाबा त परमधामबाट आउनुहुन्छ हामीलाई पढाउन। यो कसैलाई थाहा छैन। भगवान परमधामदेखि हामी बच्चाहरूलाई पढाउन आउनुहुन्छ भन्ने कुरा दुनियाँमा कसैलाई थाहा छैन। बेहदको बाबा उहाँ पतित पावन परम पिता हुनुहुन्छ। उहाँलाई ज्ञानको सागर पनि भनिन्छ। अथोरिटी हुनुहुन्छ नि, ज्ञानको अथोरिटी। कुन चाहिँ ज्ञान? बाबामा कुन चाहिँ ज्ञान छ त? ईश्वरीय ज्ञान छ। बाबा हुनुहुन्छ मनुष्य सृष्टिको बीज रूप, सच्चित आनन्द स्वरूप। उहाँको धेरै ठुलो महिमा छ। उहाँको पासमा यो सामग्री छ। कसैको पसल हुन्छ, भन्छन् मेरो दोकानमा यो भेराइटी छ। विभिन्न प्रकारका सामानहरू राखिएको हुन्छ पसलमा। बाबा पनि भन्नुहुन्छ, म ज्ञानको सागर, आनन्दको सागर, शान्तिको सागर हुँ। त्यसैले बाबाको पासमा पनि हामी जे चाहिन्छ त्यो प्राप्त गर्न सक्छौँ। शान्ति चाहिन्छ, शक्ति चाहिन्छ, आनन्द चाहिन्छ, खुसी चाहिन्छ, वा के चाहिन्छ त्यो सबै हामी बाबाबाट प्राप्त गर्न सक्छौँ। मेरो पासमा यी सबै चिज मौजुद छन्। म सङ्गम युगमा आउँछु डेलिभरी गर्न। जुन चिज मसँग छ त्यो डेलिभरी गर्छु। बाबा सबै यो चिजहरू दिनको लागि नै आउनु भएको छ। फेरि जति जसले धारण गर्न सक्छ अथवा जति पुरुषार्थ गर्न सक्छ, बच्चाहरूले जानेका छन् बाबाको पासमा के छ, यथार्थ रूपमा जानेका छन्। आजकल कसैलाई आफ्नो बारेमा पुरा बताउँदैनन्। आफूसँग के सम्पत्तिहरू छन् भन्ने कुरा यथार्थ रूपमा कसैलाई बताउँदैनन्, किनकि अनेक किसिमको चोरी ठगी आदि धोखा हुन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ कि आजकल कसैलाई आफ्नो बारेमा पुरा बताउँदैनन्। गायन पनि छ, किनकी दबी रही धूल में, किनकी आग जलाए, किनकी चोर लुटे भनिन्छ नि। कसैको पनि धन सम्पत्ति कसैको आगो लागेर खतम हुन्छ, कसैको भूकम्प आदिले गर्दाखेरि माटोमा मिल्न जानेछ, कसैको चोरले लुट्नेछ, कसैको फेरि
राजाले खानेछ अथवा ट्याक्सको रूपमा तिर्नुपर्ने हुन्छ। त यस प्रकारले धन सम्पत्ति जे जति पनि छन् त्यो सबै खतम हुनेछन्। यो सबै अहिलेको कुरा हो। आगो लाग्छ, सबै खतम हुन्छ। राजाहरूका दरबारभित्र धेरै ठुला मजबुत गुफाहरू हुन्छन्। ठुल्ठुला गुफाहरू, सुरुङहरू भएको हुन्छ। भूकम्प नै आए पनि, एकदम आगो लागे पनि पछि भित्रबाट बाहिर निस्केर आउँछन्। त्यस सुरुङबाट बाहिर निस्कन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यहाँको कुनै पनि चिज त्यहाँ काममा आउँदैन। अहिले सङ्गम युगमा जे जति पनि छन् त्यो सबै सतयुगमा फेरि काममा आउने छैन। खानीहरू पनि सबै सुरुदेखि भरपुर हुन्छन्। सब खानीहरू भरिएको हुन्छ। त्यसैले जति पनि निकाल्न सकिन्छ। साइन्स पनि रिफाइन भएर तिम्रो काममा आउँछ। तिमी बच्चाहरूको बुद्धिमा अब सारा ज्ञान छ। बच्चाहरूले जानेका छन् हामीले सृष्टिको आदि मध्य अन्तलाई जानेका छौँ। अन्त्यको सानो भाग बाँकी छ जसलाई पनि जान्नेछौँ। अहिले सृष्टिको अन्तको पनि अन्तको घडी थोरै मात्र समय बाँकी रहेको छ। बाबाले पहिले नै सबै कसरी भनिदिने। बाबा भन्नुहुन्छ म पनि ड्रामाको वशमा छु। जुन कुरा अहिलेसम्म मिलेको छ त्यही नै ड्रामामा निश्चित छ। जुन सेकेन्ड पास भयो त्यसलाई ड्रामा सम्झिनु पर्छ। त्यसैले जे जति पनि घटनाहरू घटेका छन् त्यो सबै ड्रामा। बाँकी भोलि जे होला त्यो देख्छौ। भोलि हुने कुरा बाबा आजै बताइदिनुहुन्न। थाहा हुँदा हुँदै पनि बाबा बताउनुहुन्न, किनकि बाबा पनि ड्रामाको बन्धनभित्र हुनुहुन्छ। भोलिको कुरा आज सुनाउँदिन। यस ड्रामाको रहस्यलाई मनुष्यले बुझ्दैनन्। कल्पको आयु नै कति लम्बा चौडा बनाइदिएका छन्। यस ड्रामालाई बुझ्ने पनि हिम्मत चाहिन्छ। मम्मा मरे पनि हलुवा खाऊ जानेका छौ। मरेर अर्को जन्म लिनुभयो, हामी किन रुने? किनकि आत्मा त अजर अमर अविनाशी छ। त्यसैले आत्माले यो कपडा चेन्ज गर्छ अथवा यो कपडा छोडेर अर्को नयाँ ड्रेस धारण गर्छ भने फेरि हामी रुने किन? बाबा भन्नुहुन्छ कि बाबाले सम्झाउनु भएको छ, अखबारमा तिमीले लेख्न सक्छौ यो प्रदर्शनी आजभन्दा 5000 वर्ष पहिला यसै मिति यसै स्थानमा यस्तै प्रकारले भएको थियो। यो विश्वको इतिहास भूगोल दोहोरिरहेको छ। लेखिदिनु पर्छ। यो त जानेका छौ यो दुनियाँ बाँकी थोरै दिन छ। यो सबै खतम हुन्छ। हामी त पुरुषार्थ गरेर विकर्मा जित बन्छौँ। फेरि द्वापरबाट विक्रम सम्वत सुरु हुन्छ, अर्थात् विकर्म हुने सम्वत। द्वापर युगदेखि हामी देहभानमा आउन थाल्छौँ, जसले गर्दा हामीबाट विकर्म हुन थाल्छ। त्यसैले बाबा भन्नुहुन्छ कि द्वापर युगदेखि विक्रम सम्वत सुरु हुन्छ, अर्थात् विकर्म हुने सम्वत। यस समयमा तिमीले विकर्महरूमाथि विजय प्राप्त गरेर विकर्मा जित बन्छौ। यस समयमा हामी सर्वशक्तिवान बाबाको साथ पाउँछौँ। त्यसैले विकर्ममाथि हामी विजयी बन्छौँ, विकर्मा जित बन्छौँ। पाप कर्महरूलाई श्रीमतद्वारा जितेर विकर्मा जित बन्छौ। त्यहाँ तिमी आत्म अभिमानी हुन्छौ। कहाँ? सतयुगमा। सतयुगमा हामीलाई आत्माको ज्ञान रहन्छ कि यो शरीर छोडेर फेरि अर्को शरीर धारण गर्नुपर्छ भन्ने कुराको ज्ञान रहन्छ। त्यहाँ देह अभिमान हुँदैन।
कलियुगमा देह अभिमान हुन्छ, किनकि आत्माको ज्ञान हुँदैन। त्यसैले आफूलाई देह नै सम्झेको हुनाले देह अभिमान यस कलियुगमा रहेको हुन्छ। सङ्गम युगमा तिमी देही अभिमानी बन्छौ। परमपिता परमात्मालाई पनि जानेका छौ, यो हो शुद्ध अभिमान। हामी भगवानको सन्तान हौँ भन्ने यस किसिमको नसामा रहनु, बाबा भन्नुहुन्छ यो शुद्ध अभिमान हो। तिमी ब्राह्मण सबैभन्दा उच्च छौ। उही मनुष्य के बन्छ? ब्राह्मण बन्छ, फेरि देवता बन्छ, क्षत्रिय, वैश्य, शूद्र बन्छ। त यो सबैभन्दा उच्च जन्म यो ब्राह्मण जन्म हो। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलभूषण, किनकि स्वयं भगवानले ब्राह्मण जन्म प्रदान गर्नुहुन्छ। हामी मुख वंशावली ब्राह्मण हौ। भगवानले हामी बच्चाहरूलाई आफ्नो गोदमा लिनुभएको छ। त्यसैले यो ब्राह्मण कुल सबैभन्दा उच्च कुल, जसमा हामी सम्पूर्ण पवित्रतालाई धारण गर्ने पुरुषार्थ गर्छौँ र साथसाथै हामी आत्मा पवित्रतामा रहन्छौँ र साथै यो जीवन ईश्वरीय नियम मर्यादा युक्त जीवन हो। त्यसैले यो उच्च जीवन छ। यसै जीवनद्वारा नै हामी पतित संसारलाई पावन बनाउँछौँ, अर्थात् पुण्यको कार्य गर्छौँ। यो ज्ञान केवल तिमीलाई मिल्छ, अरू कसैलाई मिल्दैन। तिम्रो यो सर्वोत्तम कुल हो। गायन पनि गरिएको छ, अतीन्द्रिय सुख गोपी वल्लभका बच्चाहरूसँग सोध। तिमीलाई अहिले लटरी मिलेको छ। हामीलाई कति ठुलो अहिले चिट्ठा मिलेको छ, लटरी मिलेको छ। कुनै चिज मिल्छ भने त्यसको त्यति खुसी हुँदैन। जब गरिबबाट धनवान बन्छन् भने खुसी हुन्छ। तिमीले पनि जानेका छौ, जति हामीले पुरुषार्थ गर्छौँ त्यति बाबाद्वारा राजधानीको वर्षा लिन्छौँ। जसले जति पुरुषार्थ गरेको हुन्छ त्यही अनुसार नै राजधानीमा वर्षा प्राप्त हुन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति पाउँछ। मुख्य कुरा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आफ्नो मोस्ट बिलिभेड बाबालाई याद गर। सबै प्राप्तिको आधार नै बाबाको याद। त्यसैले जति हामी प्यारले बाबालाई याद गर्छौँ, जति त्यो प्यारो बाबा उनलाई याद गर्छौँ, त्यति नै हामी प्राप्तिको अधिकारी बन्छौँ। उहाँ सबैका मोस्ट बिलिभेड बाबा हुनुहुन्छ। उहाँ नै आएर सबैलाई सुख शान्ति दिनुहुन्छ। अहिले देवी देवताहरूको राजधानी स्थापना भइरहेको छ। त्यहाँ राजा रानी हुँदैनन्। त्यहाँ भनिन्छ महाराजा महारानी। यदि भगवान भगवती भन्ने हो भने त फेरि यथा राजा रानी तथा प्रजा सबै भगवान भगवती हुने भए। त्यसैले भगवान भगवती भनिँदैन। भगवान एक हुनुहुन्छ। मनुष्यलाई भगवान भनिँदैन। सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भनिँदैन, उहाँहरू पनि देवता हुनुहुन्छ। मूल वतन निवासीलाई हामीले भगवान भगवती कसरी भन्न सक्छौँ? सबैभन्दा उच्च मूल वतन, फेरि सूक्ष्म वतन, यो हो तेस्रो नम्बर। यो तिम्रो बुद्धिमा रहनुपर्छ। हामी आत्माहरूका पिता शिव बाबा नै हुनुहुन्छ। फेरि शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सुनार, ब्यारिस्टर आदि सबै हुनुहुन्छ। बाबा
हाम्रो परम पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ र साथै परम सद्गुरु पनि हुनुहुन्छ। र यसको साथसाथै बाबा सुनार पनि हुनुहुन्छ र ब्यारिस्टर पनि हुनुहुन्छ। सबैलाई रावणको जेलबाट छुटाउनुहुन्छ। शिव बाबा कति ठुलो ब्यारिस्टर हुनुहुन्छ। त्यसैले यस्तो बाबालाई किन बिर्सिन्छौ? यति धेरै उपकार गर्ने, यति धेरै प्राप्ति गराउने बाबालाई फेरि पनि हामी घडिघडी भुल्छौँ। बाबा भन्नुहुन्छ किन बिर्सिन्छौ? किन भन्छौ बाबा हामीले बिर्सिन्छौँ? मायाका धेरै तुफान आउँछन्। बाबा भन्नुहुन्छ यो त हुन्छ, तुफान त लाग्छ नै। केही त मेहनत गर्नुपर्छ। विश्वको महाराजन पद प्राप्त गर्नु कुनै सानो कुरा होइन। यति धेरै ठुलो प्राप्ति छ भने केही न केही मेहनत त गर्नुपर्छ नै। त्यसैले बाबा भन्नुहुन्छ यो हो मायासँग लडाईँ। तिमी पाण्डवहरूको कुनै कौरवहरूसँग लडाईँ हुँदैन। पाण्डवहरूले कसरी लडाईँ गर्न सक्छन्? फेरि त हिंसक हुन जान्छ। काटमार गर्छ भने फेरि त यो हिंसक युद्ध हुन जान्छ। बाबाले कहिल्यै हिंसा सिकाउनुहुन्न। केही पनि बुझ्न सक्दैनन्। वास्तवमा हाम्रो कुनै लडाईँ छैन। बाबाले केवल युक्ति बताउनुहुन्छ, मलाई याद गर, मायाको आक्रमण हुने छैन। बाबाको निरन्तर यादमा हामी रहन्छौँ भने मायाले वार गर्न सक्दैन। यसमा पनि एक कथा छ। सोधियो पहिला सुख चाहिन्छ वा दुःख? उसले भन्यो सुख। दुःख हुन सक्दैन सतयुगमा। तिमीले जानेका छौ यस समयमा सबै सीताहरू रावणको शोक वाटिकामा छन्। सीता हामी आत्मा, आत्मा रूपी सीता रावणको शोक वाटिकामा रहेका छन्। सबै दुखी छन्। यो सारा दुनिया सागरको बीचमा लङ्का जस्तै छ। अहिले सबै रावणको जेलमा परेका छन्। सबैको सद्गति गर्नको लागि बाबा आउनु भएको छ। सबै रावणको जेलमा परेको हुनाले बाबा यसबाट छुटकारा दिलाउनको लागि आउनु भएको छ। सबै शोक वाटिकामा छन्। कसैलाई तनको शोक त, कसैलाई धनको शोक, कसैलाई मनको शोक, कसैलाई सम्बन्धीको शोक, अनेक प्रकारका शोकमा डुबेका छन् आत्माहरू। स्वर्गमा हुन्छ सुख, नरकमा छ दुःख। यसलाई शोक वाटिका भनिन्छ। त्यो हो अशोक स्वर्ग, जहाँ कुनै प्रकारको शोक अथवा दुःख, चिन्ता, फिक्र रहँदैन। त त्यसलाई भनिन्छ स्वर्ग। धेरै ठुलो अन्तर छ। तिमी बच्चाहरूले कोसिस गरेर बाबालाई याद गर्नुपर्छ अनि खुसीको पारा चढ्छ। बाबाको रायमा चल्दैनन् भने सौतेनी ठहरिए। फेरि प्रजामा जान्छन्। सपुत बच्चाहरू राजधानीमा आउँछन्। राजधानीमा आउन चाहन्छौ भने श्रीमतमा चल्नुपर्छ। कृष्णको मत मिल्दैन। मत छन् नै दुई। अहिले तिमीले श्रीमत लिन्छौ, फेरि सतयुगमा त्यसको फल भोग्छौ। फेरि द्वापरमा रावणको मत मिल्छ। सबै रावणको मतमा असुर बन्छन्। बाबाको श्रीमतबाट हामी देवता बन्छौँ भने रावणको मतबाट असुर बन्छन्। तिमीलाई मिल्छ के त? ईश्वरीय मत। मत दिने को हो त? मत दिने ज्ञान सागर बाबा हुनुहुन्छ। जसले हामी सबैलाई एउटै मत दिनुहुन्छ। मत दिने एउटै बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ ईश्वर। तिमी ईश्वरीय मतद्वारा कति पवित्र बन्छौ।
पहिलो पाप हो विषय सागरमा गोता खानु। देवताहरूले विषय सागरमा गोता खाँदैनन्। सोध्छन् के त्यहाँ बच्चा हुँदैन, बच्चा किन नहुने? तर त्यो हो नै पवित्र दुनियाँ, सम्पूर्ण निर्विकारी। त्यहाँ यो कुनै विकार हुँदैन। बाबाले सम्झाउनु भएको छ, देवता केवल आत्म अभिमानी हुन्छन्, परमात्म अभिमानी हुँदैनन्। म भगवानको सन्तान, हामी सबैका पिता परमात्मा हुनुहुन्छ भन्ने कुरा चाहिँ याद रहँदैन। केवल म आत्मा हुँ भन्ने कुराको याद रहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ परमात्म अभिमानी हुँदैनन्। तिमी आत्म अभिमानी पनि हौ, परमात्म अभिमानी पनि हौ। त यस समयमा हामीलाई आत्माको पनि ज्ञान छ र साथसाथै परमात्माको पनि ज्ञान रहेको छ। त्यसैले हामी आत्म अभिमानी पनि हौ र साथै परमात्म अभिमानी पनि हौ। पहिला तिमी आत्म अभिमानी र परमात्म अभिमानी दुवै थिएनौ। सतयुगमा परमात्मालाई जानेका हुँदैनौ, आत्मालाई जानेका हुन्छौ। म आत्माले यो पुरानो शरीर छोडेर फेरि गएर नयाँ शरीर लिन्छु। पहिला नै थाहा हुन्छ अब पुरानो छोडेर नयाँ लिनु छ। शरीर छोड्नुभन्दा अगाडि नै यो आभास रहेको हुन्छ कि अब म यो शरीर छोड्दैछु र नयाँ शरीर धारण गर्दैछु। अहिले कलियुगको अन्तमा पनि कुनै कुनै यस्तो आत्माहरू, सिद्ध पुरुषहरूलाई यस्तो किसिमको आभास रहेको हुन्छ कि म अहिले शरीर छोड्दैछु भन्ने कुरा। बच्चा जन्मिन्छ, यो पनि पहिला नै साक्षात्कार हुन्छ। योग बलद्वारा तिमी सारा विश्वको मालिक बन्छौ भने के योग बलद्वारा बच्चा हुन सक्दैन? योग बलद्वारा कुनै पनि चिजलाई तिमी पावन बनाउन सक्छौ, तर तिमीले याद गर्न बिर्सिन्छौ। कसैलाई अभ्यास हुन्छ, धेरै सन्यासीहरू पनि हुन्छन् जसलाई भोजनको कदर हुन्छ। मन्त्र पढेर फेरि खान्छन्। भोजन गर्नुभन्दा अगाडि मन्त्र उच्चारण गर्छ अनि फेरि भोजन स्वीकार्ने गर्छन्। त्यति भोजनको कदर रहेको हुन्छ। तिमीलाई पनि परहेज त बताइएको छ न। बाबाले पनि हामी बच्चाहरूलाई भन्नुभएको छ कि हामी पानी धरि पिउँछौँ भने पनि त्यति बेला पनि बाबाको यादमा रहेर दृष्टि दिएर पानी पिउ भन्नुहुन्छ। त्यसैले हर भोजन गर्दाखेरि पहिला बाबाको यादमा रहेर बाबालाई अर्पण गरेर फेरि हामी स्वीकार्छौँ। केही पनि मांसाहार, मदिरा खानु पिउनु हुँदैन। तिमी देवता बन्छौ नि, किनकि हामी पवित्र देवी देवता बन्दैछौँ। त्यसैले कुनै मांसाहारी चिजहरू हामीले ग्रहण गर्नु हुँदैन। देवताले कहिल्यै यस्तो फोहोरी चिज खाँदैनन्। त्यसैले यस्तो पवित्र बन्नु छ। बाबा भन्नुहुन्छ मद्वारा तिमीले मलाई जानेपछि सबै थोक जानेका छौ, फेरि जान्ने केही बाँकी रहँदैन। सतयुगमा फेरि पढाइ पनि अर्कै हुन्छ। यस मृत्युलोकको पढाइको अब अन्त्य हुन्छ। मृत्युलोकका सारा कारोबार खत्म भएर फेरि अमरलोकको सुरु हुन्छ। यति बच्चाहरूलाई नसा चढ्नुपर्छ। अमरलोकको मालिक थियो। तिमी बच्चाहरूलाई अतीन्द्रिय सुख, परम सुखमा हुनुपर्छ। परमपिता परमात्माका हामी बच्चाहरू हौँ अथवा विद्यार्थी हौँ। परमपिता परमात्माले हामीलाई अब घर लैजानुहुन्छ। यसलाई नै परमानन्द भनिन्छ। हामी सबै घर जाँदैछौँ त बाबा भन्नुहुन्छ यसलाई नै परमानन्द भनिन्छ। सतयुगमा यो कुरा हुँदैन। यो कुरा तिमीले अहिले सुन्छौ। यस समयमा ईश्वरीय परिवारका हौ। कति ठुलो परिवार बाबाले हामीलाई दिनुभएको छ। त हामी
ईश्वरीय परिवारका हौँ, हामी एकै पिताका सन्तान हौँ। अहिलेको नै गायन हो अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। परमधाममा रहने बाबा आएर हाम्रो बाबा टिचर गुरु बन्नुहुन्छ। तिन नै सेवक हुनुभयो, कुनै अभिमान राख्नुहुन्न। पिताको रूपमा बच्चाहरूको सेवा गर्नुहुन्छ, शिक्षकको रूपमा बच्चाहरूलाई पढाइ पढाउनुहुन्छ र सद्गुरुको रूपमा अनेक वरदान लिएर फेरि साथमा लिएर जानुहुन्छ। र यसरी बच्चाहरूको सेवा बाबा भिन्न भिन्न तरिकाले गर्नुहुन्छ। फेरि पनि बाबामा कुनै प्रकारको अभिमान रहेको छैन। यसैले कहिले कहिले हामी बच्चाहरू अलिकति केही सेवा गर्छौँ त त्यो उल्टो नसा चढ्न पुग्छ। यसैले हामीलाई बाबा समान बन्नु छ। कुनै प्रकारको अभिमान अहङ्कार हामीमा हुनु हुँदैन। भन्नुहुन्छ म तिम्रो सेवा गरेर तिमीलाई सबै थोक दिएर निर्वाण धाममा गएर बस्छु। त्यसैले सेवक हुनुभयो नि। यति धेरै बाबा हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, फेरि पनि बाबा कुनै रिटर्न हामीबाट चाहनुहुन्न, कुनै रिटर्न बाबा लिनुहुन्न। हामी यस कलियुगमा केही गर्छ भने मैले त यति सेवा गरेँ उसलाई, अब उसले पनि त मलाई गर्नुपर्छ नि, हैन? यस्तो चाहना राख्छन्। त यो नै फेरि दुःखको कारण बन्न पुग्दछ। त्यसैले बाबा हामीलाई सदा सुखी देख्न चाहनुहुन्छ। कसैबाट पनि कुनै कुराको हामीले अपेक्षा नराख्ने। जो गर्छौँ त्यसको स्वाभाविक प्राप्ति त हुन्छ नै। त्यसैले कर्मको गहन गतिको ज्ञान जो बाबाले दिनुभएको छ त्यसलाई बुद्धिमा राख्छौँ भने हामी सदा खुसीमा रहन सक्छौँ। बाबा भन्नुहुन्छ वाइसराय आदिले जहिले पनि सही गर्दा आज्ञाकारी सेवक लेख्छन्। ओबिडियन्ट सर्भेन्ट भनेर लेख्छन्, आज्ञाकारी सेवक भनेर लेख्छन्। बाबा पनि निराकार निरअहङ्कारी हुनुहुन्छ। कसरी बसेर पढाउनुहुन्छ? यति उच्च पढाइ अरू कसैले पढाउन सक्दैन। यति पोइन्टहरू कसैले दिन सक्दैन। मनुष्यले त जान्न सक्दैनन्। यिनलाई कुनै गुरुले सिकाएको होइन। गुरु भएको भए त धेरैका हुने थिए। एकजना मात्रै हुन्छ र बाबाले नै पतितहरूलाई पावन बनाउनुहुन्छ। आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। भन्छन् नि बाबा हामी कल्प पहिला पनि मिलेका थियौँ। बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। 21 जन्मको लागि तिमी बच्चाहरूलाई पावन बनाउँछु। यो सबै धारणा गर्नुपर्छ। फेरि भन्नुपर्छ बाबाले के सम्झाउनु भएको छ। बाबासँग हामीले भविष्य 21 जन्मको वर्षा लिन्छौँ। बाबाले जो हामीलाई दिनुभएको छ त्यो स्वयंमा धारण गरेर फेरि अरूलाई पनि धारणा गराउनु छ। यो याद रहेमा फेरि खुसीमा रहन्छौ। यो परम आनन्द हो। मास्टर ज्ञानका सागर, सुखका सागर, यी सबै वरदान बाबासँग अहिले तिमीलाई मिल्छन्। बाबासँग जे जति गुण शक्तिहरू छन् त्यो सबै बच्चाहरूलाई दिनुहुन्छ। त्यसैले हामी मास्टर ज्ञान सागर, मास्टर सुखको सागर आदि भन्छौँ। सत्युगमा त बुद्धु हुन्छौँ, किनकि सत्युगमा यो कुनै पनि कुरा याद रहँदैन। ए लक्ष्मी नारायणलाई त केही पनि ज्ञान हुँदैन।
यिनीहरूलाई ज्ञान भएको भए त परम्परा चल्दै आउँथ्यो। तिमी जस्तो परम आनन्द देवताहरूलाई पनि हुन सक्दैन। त्यसैले यस सङ्गम युगको घडीमा नै हामी परमानन्द स्थिति प्राप्त गर्न सक्दछौँ। अच्छा, मीठे मीठे सिकिलत हे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, देवता बन्नको लागि खानपानको धेरै शुद्धि राख्नु छ। देवता बन्नको लागि हामीले खानपानको धेरै शुद्धि राख्नुपर्छ, किनकि हामीले जे भोजन गर्छौँ त्यही अनुसार हामीमा विचारहरू उत्पन्न हुने गर्दछ। त्यसैले हाम्रो विचारलाई शुद्ध श्रेष्ठ सत्व प्रधान बनाउनको लागि हाम्रो भोजन पनि त्यही अनुसारको शुद्ध हुनु जरुरी छ। धेरै परहेज राखेर चल्नु छ। योग बलद्वारा भोजनलाई दृष्टि दिएर शुद्ध बनाएर स्वीकार गर्नु छ। कुनै पनि भोजन गर्दाखेरि पहिले योगमा रहेर दृष्टि दिएर त्यस भोजनलाई शुद्ध बनाएर अनि ग्रहण गर्ने। दोस्रो छ, हामी परमपिता परमात्माका बच्चा अथवा विद्यार्थी हौँ। उहाँले हामीलाई आफ्नो घर लैजानुहुन्छ। यसै खुसीमा रहेर परम सुख परम आनन्दको अनुभव गर्नु छ। होइन, बाबाले नै हामीलाई पढाएर लायक बनाएर साथमा घर लैजानुहुन्छ। त्यसैले यो कुरा स्मृतिमा राखेर परम आनन्द परम सुखमा रहनु छ। वरदान, स्वयंको टेन्सनमाथि अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। स्वयंको टेन्सन माथि अटेन्सन दिएर विश्वको टेन्सन समाप्त गर्ने विश्व कल्याणकारी भव। जब अरूलाई धेरै अटेन्सन दिन्छौ तब आफूभित्र टेन्सन हुन्छ। त्यसैले विस्तार गर्नुको सट्टा सार स्वरूपमा स्थित हो। क्वान्टिटीको सङ्कल्पलाई समाहित गरेर क्वालिटी युक्त सङ्कल्प गर। धेरै अनेक प्रकारको सङ्कल्पहरू रच्नुभन्दा हामीले श्रेष्ठ राम्रो सङ्कल्प थोरै गर्ने तर राम्रो सङ्कल्प गर्ने। यसरी बाबा भन्नुहुन्छ कि क्वान्टिटीको सङ्कल्पलाई समाहित गरेर अनि क्वालिटी युक्त सङ्कल्प गर। पहिला आफ्नो टेन्सनमाथि अटेन्सन देऊ अनि विश्वमा जुन अनेक प्रकारका टेन्सन छन् तिनलाई समाप्त गरेर विश्व कल्याणकारी बन्न सक्छौ। त्यसैले हामीले आफ्नो टेन्सनमाथि नै अटेन्सन दिनु छ, आफूमाथि नै हामीले ध्यान राख्नु छ। तब नै विश्वमा अनेक प्रकारका जो टेन्सनहरू छन् त्यसलाई हामीले समाप्त गरेर अनि विश्वको आत्माको कल्याण गर्न सक्दछौँ। त्यसैले पहिला स्वयंमाथि नै हामीले ध्यान राख्नु पर्दछ। पहिला आफूले आफूलाई हेर, आफ्नो सेवा फर्स्ट। हामीले अरूको सेवामा सफलता प्राप्त गर्नको लागि पहिला आफ्नो सेवा गर्नु जरुरी छ। भन्नुको अर्थ हामीले आफ्नो सङ्कल्पलाई शुद्ध श्रेष्ठ बनाउनु छ। कुनै प्रकारको ईर्ष्या द्वेष घृणा र अशुद्ध विचारहरू हामीमा उत्पन्न नहोस्। कुनै नेगेटिभ विचारहरू हामीमा उत्पन्न नहोस् त्यसमाथि हामीले ध्यान राख्नु पर्दछ। कुनै आवेशमा अधैर्यतामा हामी रहनु हुँदैन।
यसरी हामीले आफ्नो स्थितिलाई राम्रो बनाउँछौँ वा आफ्नो हामीले सेवा गर्छौँ भने तब हामी अरूको सेवामाथि सफलता प्राप्त गर्न सक्छौँ। आफ्नो सेवा गरेपछि अरूको सेवा स्वतः हुन्छ। हामी आफ्नो अवस्थालाई राम्रो बनाउँछौँ भने, सदा हामी एक रस अवस्थामा रहन्छौँ भने त फेरि स्वाभाविक रूपले अरूको सेवा हुन जान्छ। श्लोकन। योगको अनुभूति गर्नको लागि दृढताको शक्तिद्वारा मनलाई कन्ट्रोल गर। हामीमा त्यो कन्ट्रोलिङ पावर हुनु जरुरी छ। त त्यसको लागि हामीले मनलाई कन्ट्रोल गर्नको लागि दृढताको शक्ति चाहिन्छ। यसैले दृढताद्वारा नै हामी सफलता प्राप्त गर्न सक्दछौँ। दृढ सङ्कल्पले हामी आफ्नो मनमा अशुद्धता आउन दिँदैनौँ भने तब नै हामी योगको राम्रो अनुभूति गर्न सक्दछौँ, अर्थात् परमात्मा मिलनको अनुभूति गर्न सक्छौँ। ओम शान्ति। शिव को स्नेह का दुई मोती नैन में भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती तृप्त भयो आत्मा, खुशीले झुमी रहेछ। प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ। प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्न को झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैन में भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो
पार आयो आनंद पार फैलाई ज्ञान को ज्योति सबैलाई अमृत पिलाए पाए बाबा एक सहारा खुशी का आंसू बरसिए शिव को स्नेह का दुई मोती नैन में भरिएर आए पाए बाबा एक सहारा खुशी का आंसू बरसिए खुशी का आंसू बरसिए शिव को स्नेह का दुई मोती